हामी सोझै परमेश्वरको वचनतिर लाग्नेछौँ। म तपाईसित दोस्रो कोरिन्थी 3 अध्यायको 18 पदलाई पढ्दैछु। हामी सबै दोस्रो कोरिन्थी 3 अध्यायको 18 हामी सबै घुम्टो हटाएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिनै जान्छौँ। प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। हामी सबै घुम्टोहरू हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ। दोस्रो कोरिन्थी 3 अध्यायको 18 पद। अनि एउटा महिमादेखि अर्को महिमातिर उक्लँदै उहाँको रूपमा बदलिँदै जान्छौँ। परमप्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। परमेश्वरको उद्देश्य मान्छे लोग्ने स्वास्ने बनाउनमा चाहिँ उहाँको उद्देश्य हामीले यही नै पाउँछौँ कि परमेश्वरको स्वरूपलाई हाम्रो जीवनले प्रतिबिम्बित गर्न सकोस्। उहाँको रूपलाई चाहिँ हाम्रो जीवनले प्रतिबिम्बित गर्न सकोस्। यही नै उद्देश्यले परमेश्वरले मलाई बनाउनु भयो, तपाईलाई बनाउनु भयो, लोग्ने मान्छे आइमैलाई बनाउनु भयो। तर कसरी हामी परमेश्वरको स्वरूपलाई, उहाँको चित्रलाई हाम्रो जीवनबाट प्रस्तुत गर्न सक्दछौँ र उहाँको यो काम प्राय तोडेर भाँचेर उहाँले हामीलाई चाहिँ उहाँको स्वरूपमा उहाँको चित्रण गर्नको निम्ति उहाँले हामीलाई आफ्नो प्रक्रिया पुर्याएर उहाँले हामीलाई तयार गर्नुहुन्छ। परमेश्वरले तोडिएको मान्छेहरूलाई सम्मान गर्नुहुन्छ। परमेश्वरले तोडेको मान्छेलाई सम्मान गर्नुहुन्छ। यशाया 66 अध्यायको 2 पदले भन्दछ, जो आत्मामा दीन र चूर्ण छ र मेरो वचनमा काँप्दछ, म त्यसलाई आदर गर्दछु। हिंदी में ऐसा लिखा है, उसकी ओर दृष्टि करूंगा जो खेदित और दुखित मन का है। तर स्वाभाविक रूपबाट एउटा मान्छेको रूपबाट हामी चाहिँ भाँचिने टाइपका मान्छेहरू चाहिँ होइनौँ। हामी चाहिँ टुक्रिने किसिमका मान्छेहरू चाहिँ होइनौँ। स्वाभाविक रूपमा हामी चाहिँ नबाङ्गिने किसिमका मान्छेहरू हुन्छ नि। बेत जस्तै जति घुमाए पनि के पनि त्यो भाँचिँदैन। तर काठको टुक्रालाई तपाईँले यसो गर्नुभयो भने भाँचिन सक्छ, तर बाँस बेत चाहिँ भाँचिँदैन। हामी पनि एकदमै जिम्नास्टिक गर्छौँ यताउति, अनि सबै अवस्थामा चाहिँ हामी एडजस्ट गर्छौँ, तर हामी चाहिँ तोडिनलाई चाहिँ हामी तयार छैनौँ। हामी नतोडिने कारणले गर्दा हाम्रो अवस्था कस्तो छ भन्ने विषयमा चाहिँ हामी अन्धो बन्दछौँ। आफ्नो अवस्थालाई हामी चिन्दैनौँ। कतिपल्ट मेरो पनि मानसिक प्रब्लम हुन्छ होला, नुहाउने बित्तिकै के गरेर राम्रो लुगा लगाएर म अफिस पुग्छु। होइन, अफिस पुगेर 2 घण्टासम्म मान्छेसित भेटचाट गरेर बाथरुममा गएपछि बल्ल थाहा पाउँछ मैले त आज कपालै कोरेको रहन्छ भनेर। यो नभाँचिने जुन स्थिति छ, यो स्थितिले गर्दा हामीले चाहिँ हामीलाई नै चिन्ने बिर्सिसकेका हुन्छ। हामी कस्तो छौँ भन्ने कुरा हामीले नै थाहा पाउँदैनौँ। हामी भाँचिएको भए हामीले थाहा पाउँथ्यौँ होला हामी कस्तो छौँ भनेर। तर यो नभाँचिने जुन प्रक्रिया छ, जसको निम्ति हामी भित्रबाट घमण्ड गर्छौँ, अनि यसले हाम्रो साँचो हृदयको अवस्थालाई बताउँदछ। वचन संग्रह 34:18ले भन्दछ, त्यस्तै थुप्रै वचनले भन्दछ, चूर्ण हृदय भएकाहरू सबैका नजिक परमप्रभु हुनुहुन्छ। यदि परमेश्वर तपाईँदेखि टाढा गएको महसुस गर्दै हुनुहुन्छ भने यो वचनले तपाईँलाई केही भन्न पर्छ, जहाँ लेखिएको छ चूर्ण हृदय भएकाहरूको नजिक चाहिँ परमप्रभु हुनुहुन्छ।
दादाहरू धार्मिक गुण्डाहरूको नजिक होइन। भनेको अर्थ बिशप, रेभरेन्ड, डाक्टरहरूको नजिक होइन, तर यहाँ भनेको छ चूर्ण हृदय भएका मानिसहरूको नजिकमा चाहिँ परमप्रभु हुनुहुन्छ र निराश भएकाहरूलाई उहाँले बचाउनुहुन्छ। अरू ठाउँ पनि लेखिएको छ कि परमप्रभुले टुटेको हृदयलाई तुच्छ ठान्नुहुन्न। बाइबलमा हामीलाई चाहिँ नभाँचिएका मान्छेहरूको बारेमा बताइएको छ। त्यो मध्ये एउटा चाहिँ फिराउन राजा थियो। मूसा उसको अगाडि आएको थियो, कतिवटा विपत्ति आए तर ऊ टुक्रिँदै भाँचिएन। छोरा मर्दासम्म ऊ भाँचिएको थिएन। तपाईँ आफै विचार गर्नुहोस् न, हाम्रो घरमा त एउटा कुखुरा बिमारी भएर मर्यो भने कति हामी पश्चाताप गर्छौँ। त फिराउन राजाको त्यो राजाको हृदय हेर्नुहोस् तपाईँले। तर ऊ ती सबै कुराहरू उसको राज्यमा, उसको शासनमा ती घटनाहरू घटे तापनि उसले चाहिँ आफूलाई तोडेन, गरेर अगाडि बढ्यो। अर्को व्यक्ति पनि छ, राजा साउल। एउटा एकदमै नम्र अगुवाको रूपमा उनले आफ्नो जीवनलाई सुरुवात गरेका थिए। तर त्यो धुलो सिमेन्ट चाहिँ अहंकारले गर्दा जम्न पुगेको छ। राजा साउलले के गरे हामी बुझ्दछौँ र उनी तोडिन चाहनु भएन र उनको के भयो त्यसको विषयमा म भन्न चाहदिनँ। तेस्रो हामी कोराको बारेमा देख्दछौँ अनि यी पनि उनले आफ्नो हृदयलाई साह्रै कठोर बनाएको कुरा हामी देख्दछौँ। हामीले आफूलाई तोड्न नदिएको कारणले गर्दा हामी परमेश्वरका शत्रु बन्दछौँ र हामीले परमेश्वरको अनुग्रह प्राप्त गर्ने र उहाँको कृपा प्राप्त गर्ने एउटा माध्यम यही नै हो कि हामीले आफूलाई उहाँको अगाडि नम्र तुल्याउनु पर्छ। याकुब 4:6 भन्दछ, परमेश्वरले अभिमानीहरूको विरोध गर्नुहुन्छ तर नम्रहरूलाई अनुग्रह गर्नुहुन्छ। संसारमा यसो देख्दाखेरि मान्छेहरू एकदम स्मार्टहरू नै अगाडि पुग्छन् भन्ने जस्तो लाग्छ, तर परमेश्वरको तरिका चाहिँ फरक छ भन्ने कुरा हामीले बुझ्दै जान सक्दछौँ। ढुङ्गाको हृदय भएको मान्छेले अर्को मान्छेलाई ढुङ्गा नै हान्छ। ढुङ्गा कसले हान्छ? जसको हृदय ढुङ्गाको छ उसले अरूलाई चाहिँ ढुङ्गा नै हान्छ। याकुबले पनि त्यही नै सोचेका थिए। 20 वर्षसम्म उनको जीवन यस्तै किसिमले बितेको थियो अनि परमेश्वरले उनलाई तोड्नु भएको छ। हामीलाई कुन कुराले हाम्रो जीवन तोडिनदेखि रोकिरहेको हुन्छ? हाम्रो जीवनमा कठिन परिस्थितिहरूको पछाडि परमेश्वरले एउटा काम गरिराख्नु भएको छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सकेनौँ भने चाहिँ हामी तोडिनलाई चाहिँ टाइम लाग्दै जान्छ। परमेश्वरले काम गर्नुहुन्छ, विभिन्न परिस्थिति हाम्रो जीवनमा आउँछ अनि यो सबैले हामीलाई तोड्दछ। जब हामी तोड्दछौँ हामी परमेश्वरको नजिक आउँछौँ। म बिशप पनि हो, डाक्टर पनि हो, रेभरेन्ड पनि हो, के भन्नुहुन्छ भन्नुहोस्, तर व्यक्तिगत जीवनमा मैले मेरै मान्छेहरूबाट यति धेरै हेपाई पाएको छु, मैले त्यो आफ्नो श्रीमतीलाई समेत भन्दिनँ, किनभने मलाई थाहा छ यी सबै कुराहरूद्वारा म चाहिँ परमेश्वरको छेउमा पुग्न सक्दछु। र मैले यस्ता मानिसहरू पनि देखेको छु जसले अहम र घमण्डको कारणले गर्दा उनीहरू माथि होइन तर धेरै तल खसिसकेका छन् र कति व्यक्तिले आफ्नो बोलावटलाई पनि बिर्सिसकेका छन्। तपाईँ र म विभिन्न परिस्थितिमा हामीलाई जुन परिस्थितिहरू, अप्ठ्यारो, विपत्तिहरू, हेपाईहरू हाम्रो जीवनमा आउँछ त्यसको पछाडि परमेश्वरले केही उद्देश्य राखिदिनु भएको छ भन्ने कुरा यदि तपाईँ र मैले बुझ्दैनौँ भने हामीले आफूलाई तोड्नलाई धेरै समय लाग्न सक्दछ। याद गर्नुहोस् राजा दाउद, उनी जवान छँदा नै उनी माथि अभिषेक गरिएको थियो तेल हालेर। परमेश्वरले गराउनु भएको थियो। त्यो अभिषेक के को लागि थियो? इजरायलको सिंहासनको लागि त्यो अभिषेक थियो। तर के त्यो अभिषेक गर्ने बित्तिकै राजा गएर सिंहासनमा बसेको छ? छैन। उसलाई थाहा पनि छैन, फेरि दुग्रो गरेर भेडाहरू चराउँदै गएको छ। तर उसले
अभिषेक पाएको छ, त्यो अभिषेक पाएको 20 वर्षपछि मात्रै उसले जुन कुराको लागि अभिषेक पाएको थियो त्यो कुरा उसले पाएको छ। हुनसक्छ तपाईँ मध्ये कतिजना व्यक्ति हुनुहुन्छ जो जीवनमा सङ्घर्ष गरिराख्नु भएको छ, परमेश्वरले तपाईँलाई एउटा महान सेवकाईको लागि अभिषेक गर्नु भएको छ, तर हुनसक्छ तपाईँको पास्टरले अगाडि आएर तपाईँलाई गीत पनि गाउन दिँदैन। एल्भिस प्रिस्ली भन्ने एउटा मान्छे यही देशको मान्छे हो। त्यो मान्छेको कथा थाहा छ? त्यो मान्छेलाई पास्टरले क्वायर ग्रुपबाट बाहिर निकालिदिएको थियो र त्यो मान्छे लोकल एफएम स्टेसनमा गएर गीत गाउन थाल्यो र ऊ किङ अफ म्युजिक, किङ अफ गस्पल बन्न पुगेको थियो। आज उसको चियानो मान्छेहरू गएर रुन्छन्। तपाईँ र हाम्रो त चियानको नाम पनि थाहा हुँदैन होला त्यहाँ। तपाईँलाई भन्न चाहेको कुरा के हो भने, यदि तोडिने परिस्थितिहरू, साह्रै अप्ठ्यारो परिस्थिति आएको छ भने त्यसलाई अँगाल्नुहोस्। हुनसक्छ त्यो एउटा ठाउँ हो जुन ठाउँले तपाईँलाई परमेश्वरको नजिकमा पुर्याउँछ। आफैलाई प्रेम गरेको कारणले गर्दा पनि हामी धेरैपल्ट यो तोडिने प्रक्रियामा पुग्न सक्दैनौँ। आफ्नो घमण्डको कारणले गर्दा पनि हामी धेरैपल्ट तोडिने प्रक्रियामा पुग्न सक्दैनौँ। आफ्नै परिपूर्णता सबै कुरा छ, विश्वासीहरू पनि 90 जना छन्, भेटी पनि राम्रो उठ्छ, सबैले ताली बजाइदिन्छन्, गीत पनि राम्रो गाउँछ, जाने पनि नजाने पनि गिटार बजाइहाल्छन्, होइन? त्यसपछि स्वर पनि धेरै राम्रो छ। एकजना भाइले धेरै वर्ष अगाडि म कहाँ आएर भन्यो, बिशप तपाईँको स्वर एकदम राम्रो छ। मैले भने हो र? थाहै थिएन होला। मैले दुनियाँको एल्बम निकालेको छु, 100 भन्दा पनि एल्बम बढी निकाल्ने मान्छे मै हो। गीत नजान्ने मान्छेको पनि गीत एल्बम निकालिदिएको छु नेपालमा। मैले पनि गाएर एउटा हेर्न पर्यो भने त्यसपछिको कथा म भन्दिनँ। त्यो एउटै गीत मैले रेकर्डिङ गरेँ, त्यो पनि इन्डियाको एउटा दामी स्टुडियो जिएफएको स्टुडियोमा गएर रेकर्डिङ गरेँ। अनि म्युजिक हाल्ने मान्छेलाई मैले भने त त्यहीँ बसेर म्युजिक हाल भने, त्यसले भने विषय यस्तो कहिले भएको छैन। मैले भनेपछि हुन्छ। अनि उसले चुपचाप म्युजिक बजायो। अनि मैले गाएको नेपाली उसले बुझ्दैन थियो, अनि उसले बजायो। अनि 3वटा टेकमा गीत रेकर्डिङ गरिदिएँ। मैले भने ठिक छ भने मेरो गीत के थियो भने, त्यो क्रुसमा जब म हेर्दछु, खास के भएको थियो भने यही गीत प्रभु भोजमा गाउने बेलामा एकजना भाइले मलाई भनेको थियो तपाईँको स्वर राम्रो छ। त्यसपछि मैले भने अबै मैले मात्र गाएँ भने त हिट नहोला भनेर अर्को एउटा गायिकालाई मैले भने तिमी आऊ, तिमी आएर मैले गीत गाएको छु, कानमा चाहिँ त्यो फोन लगाऊ, अनि मैले गाएको सँगसँगै तिमी गाऊ। अनि उसले लगायो। उसले भने बिशप यो तपाईँले गाएको त बडो अनौठो गाउनु भएको छ, अलिक फलो गर्न गाह्रो छ। मैले भने अरे मैले गाएको छु कहीँ बिग्रन्छ, मैले ठिक गाएको छु, तिमीले म पछि गाऊ। बिचारा मेरो अर्डर मारेर उसले गीत गाए। अब त डुएट भइहाल्यो अनि मजाले एउटा एल्बममा फुत्त माजामा लगाएर हालेँ। अनि एल्बम निकालिदिएँ। मैले सोचेँ गीत बहुत हिट होला भनेर, तर कसैले पनि मलाई तपाईँको गीत सुन्यो भनेर आजसम्म भनेको छैन। अनि त्यो एल्बम मैले कति लगाएर बेच्दिनँ पनि, यहाँ ल्याएको भए सायद त्यो धेरै बिक्री हुन्थ्यो होला। तर आज म तपाईँलाई त्यहीसम्म बताउन चाहन्छु कि घमण्ड गर्ने मान्छेहरूले, बिशपहरूले पनि कसरी घमण्ड गर्दछन् र परमेश्वरले कसरी उहाँहरूको घमण्डलाई चाहिँ टुक्रा टुक्रा बनाइदिनुहुन्छ। विश्वासको कमीले पनि हामीलाई चाहिँ तोडिने कुरामा चाहिँ पछाडि राख्दछ। परमेश्वरमा शङ्का गरेको कारण, समर्पण नभएको कारण, पछि एक्लै पर्छौँ भनेर हामी चाहिँ धेरैपल्ट यो तोडिने प्रक्रियामा ढिलो भएका हुन्छौँ। हामीले परमेश्वरको भलाइलाई विश्वास गर्नुपर्दछ। परमेश्वर भला हुनुहुन्छ, यो भाषणको लागि मात्र होइन, तर यो बाइबलीय सत्यता हो र यही सत्यतामा चाहिँ हामीले अँगालो हालेर जिउन सक्दछौँ। अनि उहाँ सधैँभरि विश्वासयोग्य हुनुहुन्छ अनि हामी फेरिन्छौँ। हिजो आज सधैँभरि उहाँ एक समान हुनुहुन्छ। मर्कुस 14 अध्याय म तपाईँसित पल्टाउन चाहन्छु। त्यहाँ एउटा घटना छ, 14 अध्यायको 3 देखि 9 सम्म। स्त्रीले प्रभु येशूलाई आदर गरेको, सम्मान गरेको। मर्कुस 14 अध्याय। चौदह अध्याय मर्कुसको 3 देखि 9। वहाँ बेथानियामा सिमोन कुष्ठ
रोगीको घरमा खान बस्नु हुँदा एउटी स्त्री विशुद्ध जटामसीको बहुमूल्य अत्तर सिंगमरमरको शिशीमा लिएर आई र त्यो शिशी फुटाएर त्यो सुगन्धित जटामसीको अत्तर उहाँको शिरमा खनाए। तर कोहीले रिस गरेर आपसमा भन्न लागे, यो सुगन्धित अत्तर किन यसरी नोक्सान गरेको? किनकि यो अत्तर 300 चाँदीको सिक्का भन्दा बढीमा बिक्री गरेर गरिबहरूलाई त्यो पैसा दिन सकिन्थ्यो। अनि तिनीहरूले त्यस स्त्रीलाई झपारे। तर येशूले भन्नुभयो, छोडिदेऊ, किन तिमीहरूले त्यसलाई सताउँछौ? त्यसले म प्रति असल काम गरेकी छे। किनभने गरिब त तिमीहरूसँग सधैँ हुन्छन् र इच्छा लागेको कुनै पनि समय तिनीहरूको भलाइ गर्न सक्छौ। तर म त तिमीहरूसँग सदा तिमीहरूका साथमा हुँदिन। यस स्त्रीले जे गर्न सक्थे त्यही गरेकी छे। यसले मेरो शरीरको दफनको निम्ति अघिबाटै सुगन्धित अत्तर घसेर तयार पारेको छ। साँच्चै म तिमीहरूलाई भन्दछु, सारा संसारमा जहाँ जहाँ यो सुसमाचार प्रचार गरिन्छ, यस स्त्रीले जे गरेकी छे उसको सम्झनाको लागि यो कार्यको वर्णन गरिनेछ। र आज म तपाईसित यो कार्यको वर्णन गर्दछु। यस स्त्रीले त्यो सिंगमरमरको शिशीलाई फुटाई भनेर चाहिँ यहाँ वाक्यको अंश लेखिएको छ। शिशी फुटाए। त्यो सुगन्धित शिशी फुटाएपछि त्यसको सुगन्धित जटामसीको अत्तर उनको शिरमा खनाई र त्यो कोठाको चारैतिर त्यो बास्ना फैलिएपछि यो येशू सँगसँगै भएको गुण्डा छ नि, एउटा धार्मिक गुण्डा, यसले त गर्दै सुँग्दै ठ्याक्क यति पैसा पर्ने यो त भनेर धेरै मान्छेले चाहिँ परमेश्वरको उपस्थितिलाई सुँग्दैनन्, तर उनीहरूले अर्कै कुराहरू सुँग्ने गर्दछन्। त्यो मध्ये चाहिँ यो मान्छे पनि परेको छ। अनि यसले परमेश्वरको इच्छाको विपरीत कुराहरू चाहिँ यहाँ गर्दछ। यहाँ हामी तोडिएको कुरा देख्दछौँ। जब यो तोडिन्छ त्यसबाट चाहिँ सुगन्धित बास्ना आउँदछ। जब तपाईँ र मेरो जीवन तोडिन्छ तब तपाईँ र मेरो जीवनबाट चाहिँ मिठो बास्ना आउँदछ। तोडिएको कुरा चाहिँ यस संसारमा काम लाग्दैन, फालिन्छ तोडिएको कुराहरू। तर कति अचम्मको कुरा छ, परमेश्वरको राज्यमा उहाँले त्यही टुटे फुटेकाहरू जम्मा गर्नुहुन्छ। उहाँ तपाईँ र मेरो जीवनमा एउटा साइकल बोकेर आउनुहुन्छ, ए तिमीहरूको घरमा के टुटे फुटेको छ ल्याऊ भन्नुहुन्छ। हाम्रो घरतिर मधेसबाट आएका दाईहरू आउनुहुन्छ, अरे कुछ है टुटा फुटा हो तो ले जाए, कोई है टुटा फुटा। तोडिएको फुटेको कुरा चाहिँ काम लाग्दैन, फालिन्छ। केही समय अगाडि एउटा बुढी आमा र उसको लोग्ने कहीँ बसिरहेको थियो, कसैले इन्टरभ्यू लिँदै थियो। उहाँहरू बिहा गरेको 75 वर्ष भएर सँगसँगै बसेको। हिजो आज बिहा गरेको 1 हप्तामै के हुन्छ भन्ने कुरा मैले तपाईँलाई भन्न पर्दैन, आउने दिनहरूमा तपाईँले आफै अनुभव गर्दै जानुहुन्छ। अनि इन्टरभ्यू गर्ने मान्छेले सोध्यो, तपाईँहरू यति वर्षसम्म सँगसँगै कसरी बस्नुभयो? बुढी आमाले भने, बाबु हाम्रो पालामा त के कुरा टुटे फुटे भन्ने त हामीले त्यसलाई जोडेर फेरि चलाइहाल्थ्यौँ। हिजो आजको जमानामा त केही फुटे भन्ने फालिदिइहाल्नुहुन्छ तपाईँहरूले। त्यसै कारण तपाईँहरूको विवाह चाहिँ धेरै लामो समय बस्न सक्दैन। फुट्यो। यो फुटेपछि चाहिँ सुगन्धित बास्ना निस्क्यो। धेरैचोटि हाम्रो जीवन गनाउँछ किनभने हामी फुटेका छैनौँ, हामी टुटेका छैनौँ। त्यसकारण हामी गनाउँछौँ, हाम्रो व्यवहार गनाउँछ, हामीले बोलेको कुराहरू गनाउँछ, हामीले गरेको तरिकाहरू गनाउँछ, हाम्रा विचारहरू गनाउँछ। हामी चाहिँ गनाउने मान्छे छौँ। जतिको छेस गरेर बसाउने लगाए पनि हाम्रो व्यवहार, हाम्रो बोलेको कुराहरू चाहिँ हामी गनाउने मान्छे भएका छौँ। म जोक्स गर्नमा 1 नम्बर हो। मैले मण्डलीमा प्रचार गर्दा सबै मान्छे जुरुक उठेर ताली बजाउँथे, आज चाहिँ नारायण शर्माको प्रचार भने बहुत खुसी हुन्थे। अनि मैले प्रभुलाई भने, प्रभु म जोकर भएँ कि तपाईँको सेवक भएँ भनेर। अनि परमेश्वरले भन्नुभयो, तिमी जोकर भयो भने म त्यो दिनदेखि मेरो चर्चमा चाहिँ मैले हँसाउनुको लागि म चाहिँ उभिदिनँ, म परमेश्वरको वचन प्रचार गर्नलाई उभिन्छु। अवश्य नै यो कुरा सत्य हो कि परमेश्वरको आनन्द हाम्रो जीवनमा छ, तर यो वचन प्रचार गर्ने ठाउँबाट मान्छेलाई हँसाउनको निम्ति चाहिँ त्यो कुरा गल्ती कुरा थियो। हामी जबसम्म तोडिँदैनौँ हाम्रो जीवनबाट सुगन्धित बास्ना बाहिर निस्कन सक्दैन। तपाईले याद गर्नुहोस्, तपाईलाई कुन मान्छे मन पर्छ? जुन मान्छेको जीवनमा बासना छ त्यसैको छेउमा तपाईँ जानुहुन्छ। यदि कोही मान्छे एकदम गनाइराखेको छ भने तपाईँ टाढेबाट जय मसी गरेर लाग्नुहुन्छ। तपाईँ
गनाउने मान्छेको छेउमा जानुहुन्न, किनभने उसको छेउमा जानु भने तपाईँलाई पोल्छ त्यसले, ए क्या भनेर भन्छ, उसले काग करा जसरी तपाईँसित बोल्छ, तपाईँको बारेमा नकारात्मक कुरा गर्छ, अनि तपाईँ के गर्नुहुन्छ, त्यस्ताको छेउमा जानुहुन्न, तपाईँ त्यसैको छेउमा जानुहुन्छ जसको छेउमा जाँदा तपाईँलाई चाहिँ एकदम सुगन्धित बास्ना आउँछ। मेरो घरको छेउको वरिपरि चाहिँ चमेली फुलहरूको रुखहरू छन्, अनि म के गर्छु भने मलाई चमेली फुलको बास्ना साह्रै मनपर्छ। तर दिउँसै त्यो रुखको छेउमा गऱ्यो भने चाहिँ मान्छेहरूले देख्यो नि के भन्ला भनेर चाहिँ अँधेरो भएपछि चाहिँ म त्यता वाकिङमा जान्छु, अनि त्यहाँ अडिन्छु, कस्तो मजा लाग्छ, किनभने त्यहाँ एउटा सुगन्धित बास्ना छ। तोडिएको मान्छेको जीवनमा परमेश्वरको सुगन्ध रहेको हुन्छ। बाइबलमा अरू पनि पद छ जहाँ हामीलाई बताइएको छ ख्रिस्टको बास्ना छर्ने मान्छेहरू, तपाईँ र म चाहिँ ख्रिस्टको बास्ना छर्ने, तपाईँ र म बास्ना आउने व्यक्ति बन्छौँ भने मान्छे जहिले पनि हाम्रो छेउमा चाहिँ आउँछ, हाम्रो छेउमा आउँछ, हाम्रो छेउमा आउँछ। मान्छे मात्रै होइन, ससाना नानीहरू पनि हाम्रो छेउमा आउँछ, जिस्कन्छन् होला, हाँस्छन् होला, गिजाउँछन् होला, तर उनीहरू हाम्रो छेउमा आउँछन्। तपाईँले एकैचोटि आँखा यसो गरिदिनुहोस्, त्यो नानी चाहिँ 10 वर्ष पुगेपछि पनि थाहा पाउँछ यही थियो नि त है भनेर टाढै बस्छ। हामी तोडिएपछि हाम्रो जीवनमा परमेश्वरको स्वरूपको उद्देश्य चाहिँ हाम्रो जीवनबाट पुरा हुन्छ। तोडिएको कुरा यस संसारले हेप्छ, फ्याँक्छ। विशेष गरी तपाईँ जुन देशमा हुनुहुन्छ, यो देशमा तोडिएको कुराहरूको केही भ्यालु छैन। यहाँ कसैले साइकलमा बोरा बोकेर तपाईँको घरको अगाडि टुटा हुआ कुछ है भनेर आउँदैन। तपाईँले चाहिँ राम्रो टेलिभिजन पनि नयाँ किन्नुभयो भने ढोका बाहिर लगाएर राखिदिनुपर्छ, अरू लैजाओस् भनेर, कोही पनि लिन आउँदैन। त्यस कारण याद गर्नुहोस्, तोडिएपछि मात्र हाम्रो जीवनले सुगन्धित बास्ना दिएको हुन्छ। फुटेको कुराहरू यो संसारमा केही भ्यालु छैन, केही पनि भ्यालु छैन टुटेको कुराहरूको। तर याद गर्नुहोस्, परमेश्वरको राज्यमा नटुटिकन कुनै पनि कुराको भ्यालु छैन। कुनै पनि मान्छे, कुनै पनि सेवक यदि यो तोडिएको मान्छे होइन भने परमेश्वरको राज्यमा त्यो मान्छेको कामै छैन। तर तोडिएको मान्छे छ भने परमेश्वरको राज्यमा त्यो काम लाग्छ। यो संसार र परमेश्वरको राज्यको भिन्नता यही नै छ। जुन कुरा संसारले इन्कार गर्छ त्यही कुरालाई परमेश्वरले प्रमुखता दिनुहुन्छ, अनि जुन कुरा परमेश्वरले प्रमुखता दिनुहुन्छ तोडिएको कुरालाई संसारले भन्छ टुटेको कुरा, फुटेको कुरा चाहिँदैन भनेर। अनि परमेश्वरले यो संसारको टुटेको फुटेको कुराहरू तपाईँ र म जस्तो मान्छेहरू जीवनहरूलाई बोकेर सम्हालेर ल्याएर उहाँले आफ्नो महान उद्देश्यलाई पुरा गर्नुहुन्छ। हालेलुया। यदि हामी तोडिन्छौँ भने के हुन्छ? यदि हामी तोडिन्छौँ भने हामी चाहिँ पश्चातापमा हिँड्ने गर्दछौँ। चर्चहरूमा एउटा आराधनाको विधि छ। त्यो आराधनाको विधिमा चाहिँ मैले मेरो जीवनमा धेरै वर्षसम्म यो चर्चसित रहेँ, जुन विधिमा चाहिँ पश्चाताप भन्ने कुनै कुरा थिएन। पश्चाताप त्यति बेला मात्रै गरिन्थ्यो जुन बेला कोही विदेशी प्रचारक आएर यहाँदेखि त्यहाँसम्म उफ्रेर प्रचार गरेर अगाडि आइजा भनेर भन्थ्यो, त्यति बेला मात्रै हामी चाहिँ पश्चाताप गर्न अगाडि पुग्थ्यौँ। नभए हाम्रो आराधना विधिमा पश्चाताप भन्ने कुरा केही छैन। म तपाईलाई भन्न चाहन्छु, जबसम्म हामी पश्चाताप गर्दैनौँ यो वेदीमा आउने कुनै अधिकार छैन। जबसम्म हामी पश्चाताप गर्दैनौँ तबसम्म आराधनामा प्रवेश गर्ने कुनै अधिकार छैन, वा हामी कुनै पनि किसिमले त्यो आराधनामा प्रवेश गर्न सक्दैनौँ जबसम्म हामीले आफैलाई तोडेका छैनौँ। प्रभु येशूले प्रार्थना सिकाउनु भयो। त्यस प्रार्थनामा भन्नुभयो, हे पिता हामीलाई क्षमा गर्नुहोस् भनेर। क्षमा गर्नुहोस्, अनि हामी पनि अरूलाई क्षमा गर्छौँ, किनभने तपाईँले हामीलाई सिकाउनु भएको छ। पश्चातापी हामी बन्दछौँ जब हामी तोडिन्छौँ। उदाहरण छ लुकाको सुसमाचार 15 अध्यायमा उडन्ते पुत्रको। जब ऊ पश्चातापी भयो उसको जीवन चाहिँ आशिषित भयो। पश्चातापी जब हामी हुन्छौँ, हामीले आफ्नो बचाव गर्दैनौँ, हामीले अरूमाथि चाहिँ दोष हामीले लाग्दैनौँ। जसरी हब्बाले भने, आदमले भने यो स्त्रीले खोयो के दिएको खाना दिएको र मैले त्यही खाइदिएको भनेर। खाने बेला हेरेको थिएन राम्ररी कुन ब्रान्डको भनेर, खानेकुरा आऊ कि होइन भनेर हेरेको होइन, तर खाइसकेपछि दोष चाहिँ अरूलाई। पश्चाताप गरेको मान्छेले चाहिँ त्यसो गर्दैन, बरु उसले दोष चाहिँ आफ्नै जीवनमा लिएको हुन्छ। बरु हामी भन्छौँ, यदि हामी तोडिएका मान्छे भने हो मैले गल्ती गरेको छु भनेर भन्छौँ।
मैले एउटा कथा पढेको थिएँ, जुन कथामा चाहिँ एउटा मान्छे चोर चाहिँ भाग्दै भाग्दै आएको थियो अनि एउटा चाहिँ पाद्रीको घरमा पुगेछ। खान नपाएर बाहिर कता कता थियो अनि त्यो पाद्रीले समातेर मेरो घर आइल मजाले सुत्न दिएछ। चोर है त बाटोमा सुत्ने मान्छे अनि पाद्री घरमा मजाले सुतेछ। सुत्दाखेरि पुरा त्यो सुनको कुरुस अनि के देख्दाखेरि त त्यसको चोरको मन त जागेर आयो। अनि त्यो चोरले के गरेछ भने त्यो पाद्री सुतिरहेको बेलामा सबै त्यो सुनका कुरुसहरू चर्चमा राखेका राम्रा त्यो भाँडाहरू प्रभु भोजका के कुराहरू सब बोकेर लम्पाट राति बिहान पुलिसको गस्तीले च्वाप्पै समातेर हेर्दाखेरि त पुरा त्यो चर्चको सामान चोरेर लिएर आएको। ला अनि त्यो ठाउँमा चाहिँ त्यो ठुलो चर्च जुन थियो त्यो चर्चमा चाहिँ त्यो पुलिसले त्यसलाई समातेर लिएर गयो पाद्रीकोमा। पाद्री तपाईँको चर्चमा चोरी भएको छ। पाद्रीले थाहा पाइसक्यो थियो, बिहान हेऱ्यो त्यो ला त्यो चोर त भागिसकेछ, चर्चको सब लिएर भागिसकेको रहेछ। अनि पाद्रीले के गरौँ गर्छ अनि उसको अगाडि ल्याइदिएपछि त झक्कै भएर अनि पुलिसले सोधेछ, पाद्रीजी यो मान्छेले तपाईँको चर्चबाट यो सबै सामानहरू चोरेर लिएर गएको रहेछ, हामीले त्यसलाई समातेर तपाईँको अगाडि अब लिएर आएको छौँ, हामी मुकदमा चलाउनेछौँ। अनि पाद्रीले त्यो मान्छेलाई अनुहारमा हेरेर मुसुक्क हाँस्यो र पुलिसलाई भन्यो, तपाईँले यस्तो सज्जनलाई किन पक्रेको? उहाँ मेरो पाहुना हुनुहुन्थ्यो, मेरो चर्चबाट मैले उपहार दिएर हिजो राति बिदाई गरेको थिएँ, अब तपाईँले चाहिँ चोर भनेर समातेर ल्याइदिनु, यो त बहुत अपराध गर्नुभयो तपाईँले। त्यसपछि पुलिसले त्यो चोरलाई भन्यो, माफ गर्नुहोस् है, तपाईँ त सज्जन हुनुहुँदो रहेछ भनेर। अनि त्यसपछिको कथा मैले भन्नु पर्दैन। के तपाईँको जीवनमा कसैलाई तपाईँले त्यस किसिमले पश्चाताप गर्ने मौका दिनुभएको छ? यदि म विश्वास गर्छु त्यो मान्छे प्रभुलाई ग्रहण गरेको छ, चर्चमा आएको छ र पछि गएर चाहिँ प्रभुको सेवक दास बनेको छ। फिलोनको किताबमा पनि हामी हेर्दछौँ त्यो एउटा चोर भाइको कमाराको बारेमा छ त्यहाँ। अनि पछि त्यही कमारा पछि गएर बिशप भएको छ। अनि त्यो किताब चाहिँ यो चोर भएर गएको यसलाई तिमीले स्वीकार गर भन्ने जुन कथा छ त्यो किताबलाई चाहिँ क्याननमा बाइबलभित्र राख्नको लागि त्यही मान्छेले एउटा आग्रह गरेको हुन्छ जब काउन्सिल बसेको हुन्छ क्याननको लागि। किनभने उसले भन्छ मेरो बदनाम भए तापनि मान्छेले थाहा पाउनेछन् कि एउटा चोर मान्छे पनि परमेश्वरको सेवाको निम्ति उपयोगी हुन्छ। किन पछि गएर त्यो व्यक्ति चाहिँ एफिससका बिशप बनेका छन् र त्यहाँ अर्को एउटा इतिहासकार त्यो ठाउँबाट जाँदाखेरि उहाँले त्यस बिशपको बारेमा लेख्नु भएको छ जुन एउटा कमारो थियो र चोरी काममा पक्राउ परेर भागेको थियो। परमेश्वरले अचम्मको काम तपाईँ र मेरो जीवनमा गर्नुहुन्छ। अनि यदि हामी चाहिँ तोडिएको जीवन बोकेर हिँड्छौँ भने एउटा पश्चातापी हामी जीवन बोकेका हुन्छौँ। हामी चाहिँ अरूको निम्ति पनि पश्चाताप गर्छौँ। यस विषयमा नेहमियाको किताबबाट पनि धेरै कुराहरू यहाँ अगाडि आइसकेका छन्। नेहमियाले आफ्ना बाबुबाजे र आफ्नो घरानाले गरेको पापको निम्ति पनि चाहिँ यो पश्चाताप गरेको कुरा हामी देख्दछौँ। दानियल अगमवक्ता र यर्मियाले पनि आफ्ना मानिसहरू प्रति उनले चाहिँ पश्चाताप गरेको कुरा देख्दछौँ। आफ्नो मात्र होइन तर अरूहरूको। हामी जब तोडिन्छौँ हाम्रो आफ्नै शक्तिबाट चाहिँ हामी अलग हुन्छौँ। भनेको अर्थ चाहिँ हाम्रो आफ्नै सामर्थ्यमा हामी थाक्छौँ। हाम्रो पनि प्रयास छ, हामी कति कामहरू गर्न सक्छौँ, यो गर्न सक्छौँ, त्यो गर्न सक्छौँ, आफ्नो परिवारको लागि पनि के गर्छौँ। तर यदि हामी तोडिएका मानिसहरू हौँ भने हामीले बुझ्दछौँ कि हामीले परमेश्वरबाट सामर्थ्य पाउँछौँ। यदि हाम्रै आफ्नै सामर्थ्यमा हामी निरन्तर अगाडि बढ्छौँ भने त्यसको मतलब हो हामीले चाहिँ परमेश्वरको तोडाइको अनुभव चाहिँ हाम्रो जीवनमा हामीले गरेका छैनौँ। दुईजना मान्छे गाउँतिर थिए, हिँड्दै थिए अनि हिँड्दै हिँड्दा टाढा हेरेको त मेला लागेको रहेछ, हाट बजार लागेको रहेछ। तपाईँलाई थाहा छ हाट बजार के हो? अनि त्यसपछि उनीहरूले भन्नु जाउँ न हो भनेर गएको त माझबाट खोला रहेछ। अब खोला भए पनि केही छैन, डुङ्गा चढेर जाऊँ भनेर डुङ्गा राखेको थियो नि, त्यो डुङ्गा चढेर ख्याएर पारिपट्टि गएर मेलामा गएर खुब रमाइलो गरेर यसो गरेर के गरेछन्। अनि अँधेरो भन्छ ए बुई। अन्त त्यसपछि त लागिसकेछ दुईजनालाई, ल जाउँ है जाउँ भनेछन्। अनि दुईजना आएछन्, खोलाको किनारमा आएको अँधेरो भइसकेको रहेछ होइन। अनि त्यसपछि दुईजना डुङ्गामा बसे होइन। अनि अँधेरो छ। त्यसपछि एउटाले भन्नु मलाई त थाहा छु तैँले चाहिँ ख्या है भनेर। अनि अर्कोले चाहिँ ख्याएको ख्याच। अनि अर्को त एकछिनपछि उठ्यो है, ए बाबु के भयो? के पारिपट्टि पुग्यो नि क्या?
अनि त्यो ख्याउनेले भन्छ खोइ त ठुलो बाढी आए जस्तो छ हौ, मैले यति ख्याउँदा पनि पारिपट्टि पुगिन भने हत्तेरे नगर म गर्छु भनेर अर्कोले पनि ख्याउँछ। ख्याउँदा ख्याउँदा ऊ पनि थाक्छन्, दुईजनै त्यो जाँड लागेको लिएर सुत्छन् त्यहाँ। छोराछोरीहरू कराउँछ, बिहान हुन्छन् आँखा खोलेको त उनीहरूको डुङ्गा त जहाँको त्यहीँ थियो, किन डुङ्गा त्यहाँ बाँधिएको थियो। धेरैको जीवन त्यस्तै छ, जति ख्या पनि जति जे गरे पनि उनीहरू जहाँको त्यही हुन्छ। कतिजनाले पैसा कमाइ गर्छ, झोलामा हाले गर्छ, अलि दिनपछि हेर्दा त्यो झोलामा पुवाल परिसकेको हुन्छ, हालेको जति सब झरेर गइसकेको हुन्छ। आफ्नै प्रयासमा आफ्नै बलमा चाहिँ अगाडि बढ्न खोज्यो भने हाम्रो जीवन चाहिँ अवस्था यही नै आउन पुग्छ। अनि हामी आफ्नो बलबाट चाहिँ अगाडि निस्केको हुनुपर्छ। हाम्रो आफ्नै शक्ति चाहिँ, हाम्रो आफ्नो स्ट्रेङ्थ चाहिँ हाम्रै ठुलो शत्रु हो, जसले हामीलाई परमेश्वरको छेउमा आउनदेखि रोकिरहेको हुन्छ। हाम्रो आफ्नो स्ट्रेङ्थ चाहिँ हाम्रो ठुलो शत्रु हुन सक्दछ। जब हामी तोडिन्छौँ अनि हामीसित कुनै शक्ति र सामर्थ्य हुँदैन, त्यति बेला परमेश्वरको सामर्थ्यलाई हामी प्राप्त गर्दछौँ। प्रभु येशूले पनि 12 जना चेलाहरूलाई रोज्नुभयो। हिजो आज मान्छेलाई रोज्दाखेरि कति इन्टरभ्यू, कति प्रोसेस केबाट भएर जान पर्छ, तर येशू प्रभुले आऊ पछि लागा भन्नुभयो, हेरिदिनु भयो। उहाँले चाहिँ यो मान्छे कमजोर छ, यो मान्छेको केसको क्वालिटी के छ होला के छैन होला, उहाँ के को मतलब। परमेश्वरले त त्यसै कारण तपाईँले मलाई लिनुभएको। उहाँले चाहिँ एकदमै पर्फेक्ट काम गर्नुपर्ने थियो भने हामी त्यसको चान्सै थिएन। कस्ताले मौका पाइसकेका हुन्थे। हामीहरू सबै ड्रप आउटहरू त हो नि, होइन। परमेश्वरले कहाँबाट हामीलाई बटुलेर राख्नु भएको। त्यसकारण हाम्रै आफ्नै सामर्थ्यमा हामी चाहिँ एकदम धानिएर रहन्छौँ भने त्यो हाम्रो ठुलो कमजोरी हुन्छ। उजाड स्थानमा 40 वर्षसम्म जब मूसाले भने मेरो केही शक्ति छैन, त्यति बेला परमेश्वरले त्यहाँ बल्ल मूसालाई रोज्नुभयो। किनभने जबसम्म मेरो शक्ति छ म गर्छु मेरो जातिको लागि भनेर कुदेर ऊ गइरहेको थियो, परमेश्वरले भने निस्के यहाँ भाग भनेर भेडा चराउने बनाइदिनु भयो उसलाई। आफ्नै शक्तिमा भर पर्ने मान्छेलाई परमेश्वरले चलाउनुहुन्न। त्यसपछि परमेश्वरले रोज्नुभयो। त्यो रोजेको बेला मूसाले भन्छ म त सक्दिनँ होला हौ। परमेश्वरले भन्छ तैँले सक्छ, हात छोजिन् यु होइन म त हुँदैन होला भने हात तिमीले नै गर्छौ भनेर। यसैलाई पनि म प्रभु पापी हो भने जिब्रो छोइदिन्छु भनेर भन्नुभयो। सबै अगमवक्ताहरूको कथा हेर्नुहोस्, उनीहरू चाहिँ म हो म नि हौ भनेर परमेश्वरको अगाडि आएको छैन। उनीहरू भनेपछि मबाट हुँदैन होला प्रभु, अत्रिको मबाट हुँदैन, अनि परमेश्वरले तिमीबाट नै हुन्छ। पुरानो करारमा तपाईँले हेर्नुहोस्, मान्छेले रोजेको परमेश्वरले रोज्नु भएका व्यक्ति गिदोनलाई उहाँले कसरी रोज्नुभयो। गिदोनले प्रभु हेर म बोलियो कम लड त्यति होइन, ऊ लुकी गरेर आयो। त्यो स्वर्गदूतदार हे वीर मानिस भन्दाखेरि मिस्टेक भएर त के को वीर मानिस भने त सानो मान्छे हो, यहाँ लुकी काम गरिरहेको के भन्ने आयो भने होइन परमेश्वर तँसित छ, परमेश्वरले तिमीबाट काम गर्नुहुनेछ। जब हामीले आफूलाई रित्याउँदछौँ परमेश्वरले हामीलाई भर्नुहुन्छ। तोडिने प्रक्रियाबाट परमेश्वरले हामीलाई चलाउनुहुन्छ, बनाउनुहुन्छ। प्रभु येशू उहाँले दुःख भोग्नुभयो, तर उहाँले कसैलाई धम्की चाहिँ दिनु भएन। उहाँलाई सताउने मानिसहरूलाई धम्की दिनु भएन। उहाँ त कल्वरी क्रुसमा जाँदा उहाँले यसो भन्नुभयो, हे पिता यिनीहरूलाई क्षमा गर्नुहोस्, किनभने यिनीहरूले के गर्दैछन् यिनीहरूलाई नै थाहा छैन। हामी जब साँचो रूपले हामीले क्षमा गर्छौँ, हामी बदलाको भावना राख्दैनौँ, तब साँचो तोडाइतर्फ हामी अगाडि बढेका हुन्छौँ। बाइबलमा थुप्रै पद छ, स्वार्थमा अहङ्कारमा केही नगर तर नम्रतामा एउटा अर्कोलाई आफूभन्दा श्रेष्ठ ठान। त्यसै धेरै गाह्रो कुरा। एकचोटि मेरो लिडरले थाहा पाएछ, मेरो स्कुल थियो झन्डै 30-32 वटा, तपाईँ कतिजना मेरो स्कुलको शिक्षक पनि हुनुहुन्थ्यो। अनि उहाँले यो चाहिँ 1 वर्ष अगाडि कुरा हो, मेरो स्कुलको कर नतिरेको 1 वर्ष भइसकेको थियो र 60 लाख रुपियाँ चाहिँ कर थियो। मैले नेपाल छोडेर भारत आइसकेको थिएँ, नेपालबाट जानकारी गराइदिएछन् नारायणको स्कुलको 60 लाख कर तिर्न बाँकी छ। उहाँ साह्रै रिसाएर राति फोन गर्नुभयो, नारायण भन्नुभयो, हजुर भने। अनि उहाँले भन्नुभयो यो के हो 60 लाख रुपियाँ तिर्न पर्ने। मैले भने नेपाल छोडेको 2 वर्ष भयो, मलाई नसोध्नुहोस् भने।
अनि उहाँले त चाहिँ भयङ्कर चलाक छस् भनेर भन्नुभयो। अनि धेरै मलाई भन्नुभयो, मैले धेरै कुरा गरिनँ। उहाँले कहिले पैसा तिर्नु भएन, तर त्यो वर्ष हाम्रो पार्लियामेन्टले चाहिँ जति पनि प्राइभेट स्कुल छ उनीहरूले तिर्न पर्ने कर त्यो वर्षसम्मको सबैलाई क्षमा गरिदिनु भयो। मेरो पनि 60 लाख बाँचिहाल्यो। आमेन। मान्छे रिसास, तर तपाईँ प्रभु काम गर्नुहुन्छ भने गर्दै जानुहोस्। प्रभुले अचम्मको काम गर्नुहुन्छ। जब मैले अचम्म भने अचम्मकै गर्नुहुन्छ। जुन काम मान्छेले गर्न सक्दैन परमेश्वरले गर्नुहुन्छ। जब हामी आफूलाई समर्पणमा राखेर जिउँछौँ, तपाईँ यदि कसैको छोराछोरी हुनुहुन्छ भने तपाईँको आमा बुवाको अधीनतामा तपाईँ जिउनुपर्छ। बाइबलमा लेखेको छ आमा बाउलाई आदर गर। यो चाहिँ म भन्छु किनभने मेरा पनि छोराछोरी छन्। म पनि कुनै बेला कसैको छोरा थिएँ। आमा बाउको आदर गर्नुपर्छ। धेरैले मरेपछि ठुलो फोटो बनाएर कोठामा राख्ने गर्छन्। तपाईले फोटो बनाउनु पर्दैन। यदि जिउँदो छँदा नि उनीलाई केही गर्नुहुन्छ भने त्यो फोटो तपाईको मुटुमा तपाईले राख्नु भएको हुन्छ। त्यसले गर्दा जिउँदो छँदा नि जे गर्न सक्नुहुन्छ आमा बाउलाई। तपाईले चाहिँ बाउको अनुहार हेर्ने, आमाको अनुहार हेर्ने दिन पुरेर बस्नु पर्दैन। उनीलाई दिनदिनै अनुहार हेर्नुहोस्, दिनदिनै मुही खानुहोस्, दिनदिनै माया गर्नुहोस्। किनभने तपाईँ र मलाई जीवनको यो स्थानसम्म ल्याउनलाई हाम्रो आमा बाउको ठुलो भूमिका छ। उनीहरूप्रति हामी चाहिँ सबमिसिभ हुनु पर्दछ। र त्यति मात्र होइन, हाम्रो अगुवाप्रति र प्रभु येशूले नमुना दिनुभएको छ। म पितामा छु र पिता ममा हुनुहुन्छ र मेरो काम, मेरो खानेकुरा मैले उहाँको काम गर्नु हो। हामीले मिलाप र सुधारको निम्ति अगाडि बढ्नुपर्छ। यो संसारलाई हामीले युद्धको मैदान बनाउनु हुँदैन। चाहे भने अहिले भर्खरै 4-5 जनासित शत्रुता कमाउन सक्छु, हे हु भनेर यसरी गाली गरेर के बोलेर। तर चाहे भने बिग्रेको सम्बन्धलाई मेरो वचन र व्यवहारबाट पनि मैले सुधार गर्न सक्छु। तपाईले पनि सुधार गर्न सक्नुहुन्छ। यो संसारमा हामीले युद्धको मैदान बनाउने होइन। परमेश्वरले हामीलाई गर लडाई गर भनेर पठाउनु भएको छैन। उहाँले भन्नुभएको छ लडाई म गर्छु, त जा मिलाप गर भन्नुभएको छ। यो लडाई परमप्रभुको हो। त्यसले गर्दा हामी लड्नु पर्दैन। तपाईँ र म मिलापको निम्ति, शान्तिको निम्ति हामीले सक्दो, यो 100% हुन्छ भन्ने थाहा छ, हुँदैन भनेर त्यसै कारण भन्नुहुन्छ। सक्दो मिलेर हामीले बिना बदलाको भावना र हामीले अन्यायलाई सहेर हामी अगाडि बढ्न सक्छौँ। एउटा अपमान सहँदै चुपचाप रहनु एउटा महान पाइला हो येशूको पछि हिँड्नेहरूको। येशूको पछि हिँड्ने मान्छेहरूको न्याय चाहिँ यो संसारमा पाइँदैन। म ग्यारेन्टी दिन्छु। यो मैले प्रेरितको किताब पढेको छु। त्यसदेखि लिएर अहिले इतिहास मण्डलीको म पढ्दै गइरहेको छु, अध्ययन गर्दै रहेको छु। $400-500 को किताब र सिडी डिभिडी एक बोरा मैले जम्मा गरिसकेको छु। म यति मैले बुझेको छु कि यहाँ चाहिँ तपाईलाई न्याय मिल्दैन। तपाईको अगुवाले पनि तपाईलाई चिन्दैन। तपाईलाई चिन्ने एउटा मात्रै हुनुहुन्छ, उहाँ हुनुहुन्छ प्रभु येशू। यदि उहाँले तपाईलाई चिन्नुहुन्छ भने you don't need to worry, you just walk on, love him and serve him. तर यदि तपाईलाई चाहिँ मेरो अगुवाले के भनेर उ भनेर त्यो भनेर यो भनेर यो भएर म यहाँ मुद्दा हाल्छु र त्यो गर्छु भन्नुहुन्छ भने हेर्नु, you lose your life, you lose your peace. अनि यत्रो खोक्रो अनुहार बोकेर तपाईँ चाहिँ हार खाएको जीवन बिताउनु पर्छ। यो संसारमा जति तपाईले प्रभुलाई प्रेम गर्नुहुन्छ त्यति धेरै तपाईले अन्याय सहनु पर्छ। म जब अन्याय भन्छु तपाईलाई यो पनि भन्न चाहन्छु कि तपाईले धेरै मानिसहरूबाट साथ अपमान पाउनुहुन्छ। हुन सक्छ धेरै ठाउँहरूबाट तपाईले पाउने स्थान पाउनुहुन्न, सम्मान पाउनुहुन्न, तपाईले पाउने धेरै कुराहरू पाउनुहुन्न। मलाई सुरुमा नेपाली रुपियाँ 600 रुपियाँको तनखा दिएको थियो। 600 रुपियाँ तपाईले याद गर्नुहोस्। र मलाई त्यो पैसा दिँदा भनेको थियो तपाईले कसैलाई पनि नभन्नुहोस् यो पैसाको बारेमा। मैले भने अभि है कसैले नभन्नु हुँदैन। अनि एकजना मान्छेले चाहिँ छिमेकी चर्चको भाइले म पछि लागेर तपाईँ बिहानदेखि बेलुकासम्म काम गर्नुहुन्छ भन्नुहोस् न कति पैसा पाउनुहुन्छ भनेर म साह्रै गर्न थालेँ। अनि सोझो मान्छे है कसैलाई नभन्नु भने के भनेर चाहिँ मैले भने 600 रुपियाँ हो चाहिँ छक्कै परे होइन होला भनेर धनी त्यहाँ ठोकिएको थियो। अनि ऊ ठोकिन लागेको देखेर मैले बुझेँ त्यहाँ दालमा केही काला छ भनेर। तर मलाई पुगेको छ त। मलाई मान्छेले हेऱ्यो भने हो यो त करोडपति होला जस्तै छ। म त्यस्तै छु। नेपालमा कसैलाई गएर सोध्नु नारायण शर्मा कति धनी छ भने उनीहरूले बताइदिन्छ कति धनी छु भने। म गरिब मान्छेको रूपमा चिनिन चाहदिनँ, म एकदम धनी मान्छेको रूपमा चिनिन चाहन्छु। मान्छेले हेप्छ
आजसम्म पनि हेप्छ। तपाईँलाई ती सबै कुराहरू मैले बताउनु पर्दैन। ती सबै बतायो भने तपाईँ म सँगै रुनु होला होइन, अनि तपाईँको समय पनि भइसकेको छ, तपाईँलाई किन रुवाउनु आजको अन्तिम सभामा। तर यो भन्न चाहन्छु कि कुनै पनि प्रभुको सेवा गर्ने मान्छे भएको कारणले गर्दा याद गर्नुहोस्, हामीले अन्यायलाई सहनुपर्छ। अन्यायलाई सहनुपर्छ, किनभने न्याय तपाईँलाई कसैले पनि दिँदैन। तपाईँले कसैलाई सहायता गर्नुहोस्, अन्याय परेकालाई मद्दत गर्नुहोस्, उनीहरूलाई सहयोग गर्नुहोस्, तर तपाईँ आफै धेरै धेरै पल्ट मान्छेले तपाईँलाई गलत सम्झन्छन्, तपाईँलाई अन्याय गर्छन्। यो चाहिँ त्यस्तै हुन्छ, किनभने तपाईँ एउटा तोडिएको व्यक्ति बन्नुहुन्छ। तिनीहरूले अपमान गर्दा उहाँले साटो फेर्नु भएन। यो प्रभु येशूको बारेमा पहिलो पत्रुस 2:23 भन्छ, दुःख भोग्नु हुँदा उहाँले धम्की दिनु भएन। हाम्रो चलन धम्की दिने पनि छ हिजो आज, तर उचित न्याय गर्नुहुने माथि उहाँले भरोसा राख्नुभयो तपाईँ र मेरो जीवनको निम्ति। परमेश्वरले सहायता गर्नुहुन्छ। डु नट पे इभिल फर इभिल बट डु राइट। अरूलाई सम्मान गर्नु। हामीले देख्दछौँ अब्राहमले लोतलाई पनि सम्मान गरेका थिए, भतिजालाई पनि सम्मान गर्थे। काका तपाईँसित जान्न, किन लोतले यो बुढो पछि लाग्यो भने त मैले पाल बाँध्दै जिन्दगी बर्बाद गर्ने हो क्या। कतिजना तपाईँसित सेवकाईमा आउने मान्छेले पनि हेर्छ, जवान मान्छेले, यो पास्टर पछि लाग्यो भने त बिजो होला, भेजा छ हो। मैले त भेटाएको छु धेरैलाई, तर राम्रै छ, जहाँ गएर जे गरो भनेर। तर उनीहरूले, लोतले भन्यो यो पछि लाग्यो नि, यो काका पछि लाग्यो नि, मेरो जिन्दगी बर्बाद छ, किन यो त पाल बाँध्दै जान्छ, कता हिँडेको के भएको काकालाई। लोतले आफूलाई बहुत चलाक स्मार्ट एमडी गरेको एमटिएच गरेको जस्तो ठानेको थियो उसले, धेरै जान्ने। अनि अब्राहमले हुन्छ बाबु, प्रार्थना गरिदिन्छु, आशीर्वाद गरिदिन्छु, राम्रो ठाउँ हेर। अनि कता लाग्छ, हरियो ठाउँ। धेरैको लागि यो संसारमा हरियो ठाउँ छ अमेरिका नै हो, किनभने सिमसार भएको ठाउँ छ। धेरैजनाको लास्ट डेस्टिनेसन यही नै हुन्छ, तर धेरै मान्छेको जिन्दगी यहीँ बर्बाद हुन्छ। मैले यहाँ यति पास्टरलाई चिनेको छु, जानेको छु, जुन मान्छेलाई मैले हुर्काएको छु, बढाएको छु, पढाएको छु, उसको चर्चमा सबभन्दा पहिलो विश्वासी मेरै आफ्नै भाइलाई पठार पनि गरेको छु, किनभने उसले सेवकाई छोड्नेवाला थियो। आज जग्गा र घर जमिन बेचेर हिँडिराखेको छ। आई डोन्ट ह्याभ अ प्रब्लम मान्छेले मेहनत गरेर खान्छ भने, तर मैले बोलावटको कुरा गर्न खोजेको, परमेश्वरको कामको बारेमा कुरा गर्न खोजेको। हेर्नुहोस्, परमेश्वरले तपाईँ र मलाई चाहिँ सहायता गर्नुहुन्छ। अब्राहमले आशीर्वाद दियो लोतलाई, बाबु जाऊ भतिजो जाऊ, राम्ररी ठाउँ रोज। अनि लोतले पहिलेदेखिको बनाइसकेको थियो उसको प्लानिङ, अनि फुत्त निस्क्यो, फुत्त गयो। अनि त्यसपछि के भयो, केही वर्षपछि त्यसको विषयमा मैले तपाईँलाई कथा भन्न पर्दैन। भाग भयो, दौडा दौड भयो। कुनै समय दौडेर त्यो ठाउँ गएर उसले आनन्द मनाएको थियो भने आज त्यही ठाउँबाट ऊ भाग्न परेको थियो। धेरै मान्छेको जीवनमा त्यसो हुन सक्दछ। अनरिङ अदर्स एबभ सेल्फ। परमेश्वरले हाम्रो जीवनमा धेरै मानिसहरू ल्याउनुहुन्छ, धेरै व्यक्तिहरू आउँछन्, हामीले एकअर्कालाई आदर सम्मान गर्न सिक्नु पर्दछ। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर। तपाईँ भुटानबाट यहाँ आएका व्यक्तिहरूले एउटा जागृति ल्याउनु भएको छ, एउटा आगोको झिल्को तपाईँले जलाउनु भएको छ। यहाँ मानिसहरू नभएका होइनन्, तर धेरै किसिमले उनीहरूले परमेश्वर प्रतिको बोलावट र प्रेममा धेरै मानिसहरू अलि टाढा रहेका थिए। तर तपाईँहरू यस ठाउँमा आएर जुन आगोको झिल्को तपाईँले जलाउनु भएको छ, त्यसमा एउटा महत्त्वपूर्ण कुरा भातृ प्रेम छ। तपाईँभित्र मानिसहरूलाई अभिवादन र उहाँहरूलाई आफ्नो जीवनमा अङ्गीकार गर्ने, स्वीकार गर्ने, वचन सुन्ने प्रभुप्रतिको भोक र तृष्णाले तपाईँलाई परमेश्वरले आशीर्वादको एउटा बाटोमा अब अगाडि बढाउँदै हुनुहुन्छ। भातृ प्रेमसँग एकअर्कालाई प्रेम गर। रोमी 12:10 मैले मेरो आफ्नो कथा भने होइन, आफूलाई भन्दा बढी अरूलाई आदर गर। जब हामी एउटा तोडिएको परिस्थितिमा जिउँछौँ, हामी आफ्नै निम्ति आशिषित होइन, तर धेरैहरूको निम्ति हामी आशिषित जीवन पाउँदछौँ। र तोडिएको मान्छे आफ्नो शत्रुमाथि चाहिँ ऊ विजयी भएको मान्छे हुन्छ। नतोडिएको मान्छे उसले तिक्तता, कितोपना र धेरै किसिमका अहङ्कार आफ्नो हृदयमा बोकेको हुन्छ। तर तोडिएको मान्छे ऊ सधैँ हाँसेर अनि परमेश्वरको अनुग्रहमा उहाँको प्रेमलाई अङ्गीकार गरेर आफ्ना शत्रुहरूमाथि विजय जसरी येशू हुनुभएको थियो त्यसरी नै त्यो व्यक्ति पनि जिउन सक्छ।
तपाईं मेरो जीवन कसैले भनेका छन्, ए लाइफ ब्रोकन इन द ह्यान्ड्स अफ गॉड इज प्रेसियस। एउटा तोडिएको मान्छे परमेश्वरको हातमा चाहिँ बहुमूल्य जीवन हो। ही नेभर डिस्पाइज। तोडिएको जीवनलाई परमेश्वरले कहिले पनि उहाँले तुच्छ ठान्नुहुन्न। परमेश्वरको हातमा, परमेश्वरको नजरमा त्यो अझै बहुमूल्य र महत्त्वपूर्ण बन्न पुग्छ। प्रभु येशू, म यस गरी प्रार्थना गर्दछु कि तपाईले हामी सबैलाई बलियो हुनलाई धेरै आधार दिनु भएको छ। हामीलाई धेरै कुरामा तपाईले बलियो बनाउनु भएको छ। हे प्रभु, तपाईले सहायता गर्नुहोस् कि यो बल हाम्रो विनाशको कारण नबनोस्, तर हामी तोडिएका मानिसहरू बन्न सकौं। जसरी तपाईले बाटो देखाउनु भएको छ, तपाईको स्वरूपमा हामी बन्न सकौं र त्यो प्रक्रिया पूरा गर्नको निम्ति तपाईले माध्यम राख्नु भएको छ। तोडिने माध्यम तपाईले राख्नु भएको छ र हामीलाई त्यही माध्यमबाट लिएर जानुहोस्, मलाई लिएर जानुहोस्। अझै पनि जीवनमा यस्ता कुराहरूलाई मैले अनुभव गर्न सकूं जुन कुराहरूद्वारा अझै म तपाईको नजिकमा हुन सकूं र तपाईका चमत्कारलाई मेरो आन्तरिक जीवनमा मैले नियमित अभ्यास गर्न सकूं, देख्न सकूं, अनुभव गर्न सकूं। म धन्यवाद दिन्छु तपाईका छोराछोरीहरूको निम्ति। यी जीवनहरू अब निरन्तर आशिषको बाटोमा हुर्कँदै, फल्दै, बढ्दै, बलियो हुँदै अगाडि गइरहेका छन् र यही सँगसँगै हे प्रभु, यो जीवनहरूलाई तपाईले जोगाउनुहोस् र तपाईको शिक्षा, तपाईको अनुग्रह र तपाईको तोडिने प्रक्रियाद्वारा हे प्रभु तपाईले तपाईको नजिकमा राखेर हामीलाई तपाईको निम्ति सुगन्धित वासना छर्ने सुसमाचारका भाँडोहरू, पात्रहरू अनि साना टुक्राहरू तपाईले हामीलाई बनाउनुहोस् भनेर बिन्ती प्रार्थना गर्छु प्रभु येशूको नाममा। आमेन।